नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङ को 4th सेमिस्टर को इन्जिनियरिङ हाइड्रोलोजी को यो हाइड्रोग्राफ च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटी को 2019 मा सोधेको क्वेसन हो। क्वेसनले सोधेको छ फलोइङ आर द ऑर्डिनेट्स अफ द टोटल runoff hydrograph of the flow from the catchment area of 120 km² due to the 6-hour rainfall. यसमा टाइम र डिस्चार्ज गिभन छ हामीलाई। अनि भनेछ डिराइभ द ऑर्डिनेट्स अफ 6-hour unit hydrograph using the 6-hour unit 6-hour US derived calculate the flood hydrograph for the successive storms of 9.5 cm and 12.5 cm, 6-hour duration and phi index of 0.35 cm per hour. अब यसमा सबभन्दा पहिला हामीले एरिया हामीलाई क्वेसनमा गिभन छ। एरिया हामीलाई कति दिएको छ 120 km²। अब 1 km² मा हाम्रो के हुन्छ भने 10⁶ m² हुन्छ हैन। त त्यही भएर 120 × 10⁶ m² हुने भयो। अब टोटल डिस्चार्ज हामीले निकाल्नु पर्छ। सबैलाई एड गरिदिने यो प्लस यो टोटल डिस्चार्जलाई हामीले एड गर्नुपर्छ। मैले एड गरेको छु। र टोटल डिस्चार्ज हाम्रो आयो 22 एड गरेर 2440 m³ पर सेकेन्ड। अनि त्यसपछि टोटल डिस्चार्ज निस्किसकेपछि हामीले भोल्युम निकाल्नु पर्छ। हामीले के थाहा छ डिस्चार्ज भनेको भोल्युम बाइ टाइम हो। भोल्युम = डिस्चार्ज इन्टु टाइम हो। त भोल्युम = डिस्चार्ज इन्टु टाइम V = Q × T। डिस्चार्ज भनेको 2440 इन्टु टाइम भनेको के हुन्छ 6 घण्टा यहाँ भनेको छ। त्यही भएर टाइमको ठाउँमा मैले 6 हाल्छु। अनि मैले अब यो घण्टालाई मैले सेकेन्डमा कन्भर्ट गर्छु। 1 घण्टामा 1 आवरमा मेरो 3600 सेकेन्ड आउँछ। त 2440 × 6 × 60 × 60 गर्नुपर्छ। अनि हाम्रो आउँछ 5270400 m³। यति भोल्युम आउँछ। भोल्युम आइसकेपछि अब हामीले भोल्युम भनेको के हुन्छ एरिया इन्टु डेप्थ। भोल्युम = हुन्छ एरिया इन्टु डेप्थ अफ रेनफल। डेप्थ अफ रन अफ = के हुन्छ भोल्युम बाइ एरिया। अब भोल्युम अफ रन अफ भनेको यति आएको छ। एरिया भनेको हाम्रो 120 km² दिएको छ भने यसलाई मैले के गर्नुपर्छ m² जुन छ। अब मैले km² छ भने 10⁶ गर्नुपर्छ हैन। m² मा कन्भर्ट गर्नको लागि यो डिभाइड गरेर हाम्रो आउँछ 0.4392 मिटर। अब मिटरलाई मैले सेन्टिमिटरमा कन्भर्ट गर्नको लागि 100 ले मल्टिप्लाई गर्नुपर्छ। त 0.4392 × 100 गर्यो भने 4.392 सेन्टिमिटर हुन्छ। अब ऑर्डिनेट अफ 6-hour unit हाइड्रोग्राफ भनेको हुन्छ डिस्चार्ज बाइ डेप्थ अफ रन अफ। यो फर्मुला नै हो। अब डेप्थ अफ रन अफ भनेको 4.392 सेन्टिमिटर आउँछ। अब टेबल हामीले बनाउनु पर्छ। अब 6-hour unit हाइड्रोग्राफ निकाल्नु छ भने हामीले टाइम र फ्लो यो क्वेसनमै गिभन छ। अब जुन डिस्चार्ज गिभन छ त्यसलाई 4.392 ले डिभाइड गर्ने है त। अब यो 6-hour unit हाइड्रोग्राफ निकाल्नको लागि यो जुन डिस्चार्ज छ 50 एकपल्ट Q को ठाउँमा 50 हाल्ने 50/4.392 गर्यो भने हाम्रो कति आउँछ यो 50 को निकाल्नु पर्दैन। अब हामीले 6-hour unit हाइड्रोग्राफ निकाल्न भनेको छ। त 6 hour देखि स्टार्ट गर्नुपर्छ। यो 0 hour को निकाल्नु पर्दैन। 0 hour मा त्यतिकै छोड्ने। अब 75 / 4.392 गर्यो भने कति आउँछ 17.07। 225 लाई फेरि 4.392 ले डिभाइड गर्यो भने 51.22। 370 ले 4.392 ले डिभाइड गर्यो भने 84.24। 410 लाई 4.392 ले डिभाइड गर्यो भने 93.35। 360 लाई 4.392 ले डिभाइड गर्यो भने 81.96 हो। जति पनि भ्यालु छ सबैलाई 4.392 ले डिभाइड गर्दै जाने अनि हाम्रो भ्यालु आउँछ सबैको। अब यो हाम्रो 6-hour unit हाइड्रोग्राफ त आइसक्यो। अब हामीले निकाल्नु पर्ने यो फ्लड हाइड्रोग्राफ 2 सक्सेसिभ स्टर्म भनेको छ हैन। 2 सक्सेसिभ भनेको पहिलो 6 घण्टामा 6 घण्टाको इन्टरभल दिएछ। त मैले सुरुमा
रेनफल 0 घण्टामा हाम्रो 0 रेनफल आउँछ हैन, त्यसपछि 6 घण्टा अनि त्यसपछि 12। हामीले इन्टरभल के लिनु पर्यो अब? इन्टरभल अब हामीले के लिनुपर्छ त? पहिला 0 देखि 6 अनि 6 देखि 12, किनभने 6 घण्टामा पानी परिरहेको छ नि त। रेनफलको इन्टरभल अब हाम्रो कति आउने भयो त? यहाँ अब हामीले रेनफलको इन्टरभल यहाँबाट अब हामीले थाहा पाइहाल्छौँ। यो जुन रेनफल भनेको हाम्रो 9.5 सेन्टिमिटर 12.5 सेन्टिमिटर हामीले दिएको छ। त यो रेनफल हामीले दिएको छ। अब लस हामीले निकाल्नु पर्यो। लस भनेको 5 इन्टु डेल्टा टी हो। अब 5 भनेको हाम्रो 0.35 क्वेसनमा अलरेडी गिभन छ। 5 भनेको यहाँ हामीले हेर्न सक्छौँ। 5 भनेको 0.35 दिएको छ 5 इन्डेक्स। अनि डेल्टा टी को ठाउँमा मैले 6 हाल्छु, किनभने 6 घण्टाको इन्टरभलमा पानी परिरहेको छ। त त्यही भएर अब 0.35 इन्टु 6 गऱ्यो भने 2.1 आउँछ। 2.1 अब मैले के गर्छु? इफेक्टिभ रेनफल भनेको के हुन्छ? रेनफलबाट मैले के घटाउनु पर्छ? यो लस। त 9.5 बाट 2.1 घटायो भने 7.4 हुन्छ। 12.5 बाट 2.1 घटायो भने 10.4 हुन्छ हैन। अब हामीले बेस फ्लो क्वेसनमा गिभन छैन। फ्लड हाइड्रोग्राफ भनेको के हुन्छ हाम्रो? फ्लड हाइड्रोग्राफ भनेको के हुन्छ? बेस फ्लो प्लस डिआरएच। डिआरएच अब हामीले निकाल्नुपर्छ। यो जुन इफेक्टिभ रेनफल 7.4 र 10.4 को लागि त हाम्रो के हुन्छ भने 6 आवर युनिट हाइड्रोग्राफ यो दिएको छ। डिआरएच ड्यू टु 7.4 सेन्टिमिटर भनेको 7.4 इन्टु यो युनिट हाइड्रोग्राफ मल्टिप्लाई गर्ने। अब 10.4 इफेक्टिभ रेनफलको कारणले गर्दा भने 10.4 इन्टु युनिट हाइड्रोग्राफ। अब जस्ट मल्टिप्लाई गर्दै जाने है त। पहिला हामीले ख्याल के गर्नु पर्यो यसमा भने 0 देखि 6 घण्टासम्म यो 7.4 हाम्रो आएको थियो इफेक्टिभ रेनफल। त अब 0 देखि 6 बाट आयो भने 0 स्टार्टिङ टाइम भयो भने 0 बाट नै हामीले निकाल्नुपर्छ डिआरएच। यसको लागि नि फेरि त 50 इन्टु 7.4 गयो भने 370। यो अब 7 युनिट हाइड्रोग्राफको अर्को भ्यालु 75 इन्टु 7.4 गयो भने 555। फेरि अर्को भ्यालु युनिट हाइड्रोग्राफको 225 हुन्छ। त 225 इन्टु 7.4 गयो भने 1650। सबै भ्यालुलाई हामीले 7.4 ले मल्टिप्लाई गर्ने अनि हाम्रो भ्यालु आइहाल्छ। त्यसपछि अब अर्को के छ? 10.4 इन्टु युनिट हाइड्रोग्राफ। ल युनिट हाइड्रोग्राफ हाम्रो के छ? फर्स्ट पटक 50। अब यसमा ख्याल के गर्नुपर्छ भने अब हाम्रो यो 10.4 इफेक्टिभ रेनफल 6 देखि 12 को इन्टरभलमा थियो। हाम्रो 6 घण्टादेखि स्टार्ट भयो भने अब 6 घण्टामा मात्रै हामीले डिआरएच निकाल्नुपर्छ। 0 आवरमा हामीले निकाल्नु पर्दैन, किनभने 6 आवरदेखि हाम्रो रेनफल स्टार्ट भयो नि त। अनि रन अफ हाम्रो 6 घण्टादेखि नै स्टार्ट हो। जब पानी पर्छ अनि हाम्रो पानी चाहिँ बग्न थाल्छ। त बग्ने कुरा हाम्रो रन अफ जुन हुन्छ त्यो 6 घण्टादेखि स्टार्ट हुन्छ। त डिआरएच भनेको यो हुन्छ 10.4 इन्टु 6 गरेर 520। अर्को पटक 12 इन्टु 10.4 गरेर 780। अब सबै भ्यालु हाम्रो युनिट हाइड्रोग्राफ छ। सरी यहाँ 75 ले गर्नुपर्छ। 50 इन्टु 10.4 गऱ्यो भने 520 अनि 75 इन्टु यो गऱ्यो भने यति आउँछ। सबै भ्यालुलाई मैले 10.4 ले मल्टिप्लाई गऱ्यो भने यति आइहाल्छ। बेस फ्लो हामीले क्वेसनमा गिभन छैन, त मैले एज्युम गरिदिएँ 10 है त। 10 मैले एज्युम गरिदिएँ। यो अब फ्लड हाइड्रोग्राफ भनेको के हुन्छ हाम्रो? डिआरएच प्लस बेस फ्लो। यो डिआरएच को जति भ्यालु आउँछ सबैलाई बेस फ्लोसँग एड गरिदियो। 520 मा 10 जोड्यो भने 530, 780 मा 10 जोड्यो भने 790। यो सबैलाई एड गर्दै जाने हाम्रो फ्लड हाइड्रोग्राफ आइहाल्छ। यति नै क्वेसनमा निकाल्न भनेको छ हामीलाई हैन। हस्त साथीहरु, यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अब यो फ्लड हाइड्रोग्राफ एनालाइसिसको त मैले सबै हालि नै सके। अब नेक्स्ट भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु। तबसम्मको लागि गुड बाई, टेक केयर।